सोलिहान हामी यहाँ घुमिरहेको छौँ यहाँ सेन्टरमा घुमिसकेपछि पुरानो ठाउँहरूलाई हेरिसक्यौँ यहाँनिर पुरानो स्टेसनहरूलाई अनि यो पहिलाको युगहरू हो यहाँ पुरानो छ यहाँनिर अनि यहाँ बाटोहरू ट्रेनहरू घुम्नको लागि टुरिज्महरू ठुल्ठुला बिल्डिङहरू गर्दै सक्नुहुन्छ यहाँनिर अनि यो पहिला चल्ने खालको यो गाडी यहाँनिर देख्न सक्नुहुन्छ यो घरहरू अनि त्यसपछि अहिले यस्तो छ यसको नजारा अनि हामी यहाँ अहिले पऱ्यो बसिरहेको छ 1 नम्बरको गाडी है इदेन यहाँको भाषामा यसलाई इदेन एकलाई एक इदेन दुवा यस्तै भन्छन् तर खासै जान्दैन यो हो यो पुलिसको यो ठाउँ अनुसार स्टेट अनुसारको यो छापहरू अनि गतिविधिहरू त्यस्तै छ अनि यो साइडमा ट्याक हेर्नु सक्नुहुन्छ